नमस्कार। फेरि उही राजनीतिकै कुरा। यति बेला सङ्घीय सरकारको रोक सर्वोच्च अदालतमा गएर सुनवाई जारी रहँदा प्रदेश सरकारसम्म पनि उही कुर्सीको दाउपेचमा रस्साकसी चलिरहेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले असंवैधानिक बाटो लिएर दोस्रो पटक संसद विघटन गरेको भन्दै नेपाली कङ्ग्रेस नेतृत्वको विपक्षी गठबन्धनले दायर गरेको रिटमा सर्वोच्च अदालतले लिखित जवाब मागेको छ। न्यायाधीशमाथि प्रश्न उठाउँदै रिट दायर पक्ष र सरकारी पक्षको गलफतीले सुनाइ पनि समयमै हुन सकेन। तर वरिष्ठतम न्यायाधीश समावेश गरी गठन भएको संवैधानिक इजलासले बुधबारबाट सुनवाई सुरु गरेर अन्तरिम आदेश दिन अस्वीकार गरे पनि लिखित जवाब माग्दै असार 9 गतेदेखि निरन्तर सुनवाई गर्ने जनाएको छ। यो कुराको टुङ्गो अब सर्वोच्च अदालतले नै लगाउला। तर केन्द्रमा देखिएको यही फोहोरी खेल यति बेला प्रदेशमा देखिएको छ। साथै प्रदेशमा यति बेला रडाको मच्चिएको छ। कर्णाली प्रदेशमा नेकपा एमाले संसद बैठक अवरुद्ध गरिरहेको छ। उसको माग भनेको मन्त्रीको राजीनामा छ। प्रदेश 2 मा पनि नेपाली कङ्ग्रेस, माओवादी केन्द्र र एमाले बैठक अवरुद्ध गरेको छ। उनीहरूको माग छ प्रदेशले पालिकाहरूमा पठाएको बजेटको विषय। केही दिन अघि जसपाको महन्त ठाकुर पक्ष मन्त्रीलाई बर्खास्त गरेको घटना पनि सेलाएको छैन। फेरि नयाँ मन्त्रीमण्डल विस्तारको खेल जारी नै छ। गण्डकी प्रदेशमा पनि मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले बिहिबार विश्वासको मत लिँदैछन्। उनले विश्वासको मत पाउने सम्भावना देखिँदैन। सुदूरपश्चिम प्रदेशमा त्रिलोचन भट्टले एमालेका माधव नेपाल समूहकै कारण कुर्सी बचाएका छन्। लुम्बिनी प्रदेशमा पनि शङ्कर पोखरेलका विरुद्ध विपक्षी गठबन्धन बहुमत आफूसँग भएको दाबी गरिरहेका छन्। प्रदेश 1 मा पनि शेरधन राई आफ्नै पार्टीका कारण कुर्सी कति बेला खतरामा पर्छ कुनै टुङ्गो देखिएको छैन। बागमती प्रदेशमा पनि डोरमणि पौडेलका विरुद्ध माओवादी केन्द्रले औँला उठाइरहेको छ। साथै प्रदेश जनताको समस्या कोरोना नियन्त्रण भन्दा पनि सत्ताकै खेलमा लागिरहेका छन्। केन्द्रको गठबन्धनले यति बेला प्रदेशमा नयाँ समीकरण बनाइदिइरहेको छ। यो कुर्सी खोज्ने र बचाउने दौड कहिलेसम्म रहने हो र जनताले शास्ति पाइरहने हुन् कुनै टुङ्गो छैन। आउन सुरु गरौँ आम जनताले बेहोरेको समस्या, अभाव र सरकारी सेवा सुविधाको झन्झट समाधानको सारथी बन्ने कार्यक्रम जनताको इजलास। म बालकृष्ण शर्मा। कार्यक्रमको सुरुवातमा हेरौँ यो झलक। स्वागत छ कार्यक्रम जनताको इजलासमा। आज हामी चीन सरकारबाट अनुदानमा आएको भेरोसेल खोप लगाउन पाउँदा खुसी भएका ज्येष्ठ नागरिक र निश्चित उमेर तोक्दा खोप लगाउनबाट वञ्चित भएका व्यक्तिहरूको गुनासोसँगै स्थानीय तहले आइसोलेसन निर्माणमा देखाएको सक्रियता समेटेको स्थलगत रिपोर्ट, काठमाडौँ उपत्यकामा निषेधाज्ञा गरिए पनि बाक्लिएको सवारी साधन आवतजावतको विषयमा तयार पारिएको रिपोर्ट र नयाँ सरकार बन्दा चल्ने गरेको उपप्रधानमन्त्री पदको मोह, पञ्चायत व्यवस्थादेखि प्रजातन्त्र पुनर्स्थापनापछि
मन्त्रीमण्डलमा सहभागी उप प्रधानमन्त्रीहरूको नामसहित तयार पारेको रिपोर्टसहित उपस्थित भएका छौँ। तपाईसँग पनि कुनै समस्या र गुनासो छन् भने हामीलाई पठाउन सक्नुहुनेछ। तपाईहरूका समस्या र गुनासोलाई हामी कार्यक्रममा उच्च प्राथमिकता दिनेछौँ। अब आजको पहिलो विषय, कोरोना भाइरस विरुद्धको खोपको प्रतीक्षामा यति बेला नागरिकहरू बसिरहेका छन्। खोप अभावमा निश्चित उमेर समूहका मानिसहरूलाई मात्रै खोप दिँदा अन्य नागरिक भने कहिले पालो आउला भन्दै कुरेर बसेका छन्। पछिल्लो समय चीन सरकारबाट अनुदानमा आएको कोरोना भाइरस विरुद्धको भेरुसेल खोप अभियान चलिरहेको छ। जेठ 29 गतेसम्म चल्ने अभियानमा काठमाडौँ उपत्यकामा 60 देखि 64 र उपत्यका बाहिरको हकमा भने 62 देखि 64 वर्षसम्मका ज्येष्ठ नागरिकले मात्रै खोप लगाउन पाउनेछन्। कस्तो छ त भेरुसेल खोप लगाउने केन्द्रहरूमा भिडभाड अनि स्थानीय तहले कोरोना नियन्त्रणका लागि के गरिरहेका छन् त? हेरौँ यो रिपोर्ट। सरकारले प्राथमिकतामा उमेर समूह राखेपछि कतिपय नागरिकले सबैले खोप लगाउन पाउनुपर्ने बताएका छन्। देशका विभिन्न पालिकामा वडा कार्यालयमा खोप अभियान सुरु गरिएको छ। कोरोनाबाट बचाउन सबै नागरिकलाई सरकारले बेलैमा खोप लगाउने व्यवस्था गरोस्। राजनीतिक खिचातानी भन्दा पनि खोप किन्नतर्फ सरकारको ध्यान जाओस्, बस सबैको चाहना यति। अब आजको अर्को विषय, कोरोना संक्रमण तीव्र भएपछि काठमाडौँ उपत्यका लगायत देशका विभिन्न स्थानमा लगाइएको निषेधाज्ञा कायमै छ। कोरोना परीक्षणको दायरा घटाएर सरकारले संक्रमण पनि घटेको तथ्याङ्क सार्वजनिक गरिरहेको छ। काठमाडौँ उपत्यकामा पनि संक्रमणको चेन ब्रेक हुन सकेको छैन, तर निषेधाज्ञा कायमै रहँदा उपत्यकामा भने चहल पहल बाक्लिएको छ। ठाउँ ठाउँमा प्रहरीको चेकिङ पोस्ट भए पनि सवारी साधनको आवत जावत निकै बाक्लिएको छ। हेरौँ यो स्थलगत रिपोर्ट। जिल्ला प्रशासन कार्यालय मार्फत जारी गरिएको अन्तिम पटकको निषेधाज्ञा सकिन अझै केही दिन बाँकी छ। सरकारले बीचको एक साता निषेधाज्ञामा केही कडाई गरेर खाद्यान्नका किराना पसल लगायतलाई बन्द गरेको थियो। त्यसपछि कोरोना संक्रमण केही घटेको आकलनसहित निषेधाज्ञालाई केही खुकुलो बनाइसकेपछि भने यसरी सडकमा काठमाडौँ उपत्यकाका अधिकांश सडकहरूमा सवारी साधनको चाप बढेको छ। हुन त ट्राफिक प्रहरीले सडकमा उपस्थित भएर सयौं व्यक्तिहरूलाई निषेधाज्ञा उल्लङ्घन गरेको भन्दै बिना काम हिँडडुल गरेको भन्दै नियन्त्रणमा लिएको छ। हरेक दिन कारबाहीमा पर्नेहरूको सङ्ख्या सयौं छ र पनि सडकमा यसरी सवारी जाम हुने गरी यातायातका विभिन्न साधनहरू, दुई पाङ्ग्रे मोटरसाइकल लगायतका गाडीहरू हिँडिरहेका छन्। यसबाट कतै सरकारले कोरोनाको चेन ब्रेक गर्नका निम्ति निषेधाज्ञा गरिरहँदा अत्यावश्यक काम बाहेकका व्यक्तिहरू, सवारी साधनहरू कतै यो निषेधाज्ञालाई उल्लङ्घन गर्दै हिँडिरहेका त छैनन्। बारम्बार सरकारले नागरिकलाई सचेत गराउँदै अत्यावश्यक सेवा बाहेकका सवारी साधनलाई नहिँड्नु भनिरहँदा पनि किन हेलचेक नै बढिरहेको छ? यसले नागरिकहरू खाद्यान्न, तरकारी, फलफुल, दुग्धजन्य पदार्थ, औषधि लगायतका अत्यावश्यक सेवाभन्दा बाहिरका नागरिकहरू किन यसरी हिँडडुल गर्न मरिहत्ते गरिरहेका छन्? किन यसरी सवारी साधन चलाएर निस्किरहेका छन्? यसले नागरिकमा एक किसिमको चेतना स्तर कम भयो कि भन्ने प्रश्न पनि उठाएको छ। अब प्रश्न उठ्न सक्ला, सडकमा सवारी साधनको भिडभाड बढ्दैमा मात्रै कोरोना सर्ला त? तर यो होइन। सडकमा सवारी साधनको भिडभाड बढेर कोरोना सर्ने होइन, तर यसरी सडक हुँदै विभिन्न क्षेत्रमा यात्रा गर्ने यात्रुहरूको भिडभाडले अथवा एक ठाउँबाट अर्को ठाउँमा कुनै पनि व्यक्तिहरू आवत जावत गर्नाले
एक ठाउँमा भएको सङ्क्रमण अर्को ठाउँमा पुग्न सक्छ। यसलाई ध्यान पुर्याएर स्थानीय तह मार्फत सँगसँगै जिल्ला प्रशासन कार्यालय मार्फत निषेधाज्ञा गरिएको छ। यसमा हरेक नागरिक जिम्मेवार बन्नु आवश्यक छ, किनकि यो निषेधाज्ञा यो कडी कडाउ तपाईँ हामी हरेक नागरिकको लागि हो। हुन त पछिल्लो समय कोरोना महामारी केही नियन्त्रण उन्मुख भने जस्तो देखिएको छ। सङ्क्रमणको दर हुन त परीक्षण घटिसकेसँगै सङ्क्रमणको दर पनि घटे जस्तो देखिएको छ। गम्भीर प्रकृतिका सङ्क्रमितहरूको सङ्ख्या, आइसियु र भेन्टिलेटरमा बस्ने सङ्ख्या बढ्दो क्रममा देखिएको छ। यद्यपि मृत्युदर भने अपेक्षा गरे अनुसार घट्न सकिरहेको छैन, जसका कारण कोरोना महामारी रोकथामका निम्ति अझै समय लाग्ने हो कि भन्ने आकलन सरकारी तहबाट भइरहेको छ। र सहरमा भन्दा ग्रामीण भेगमा भित्रिएको कोरोना महामारीको सङ्क्रमण अलि बढी जोखिम हो कि भन्ने देखिएको छ, किनकि त्यहाँ सचेतना र चेतना स्तर कोरोना महामारीलाई सामान्य रुगाखोकी र ज्वरो करेपमा मात्रै हेर्दा पनि समस्या बढेको भन्ने आम बुझाइ छ। र यो सडकको दृश्य देखाइरहेका छौँ। हरेक जसो स्थानमा, सयौँभन्दा बढी स्थानमा काठमाडौँ उपत्यकामा ट्राफिक प्रहरी र प्रहरीको उपस्थितिमा सुरक्षा जाँच गरिएको छ। सवारी साधनलाई पास बाहकहरूलाई मात्रै हिँडडुल गर्न दिएको छ। अत्यावश्यक सेवाका सवारी साधनले मात्रै यसरी हिँड्न पाइरहेका छन्। यद्यपि सडकमा बिहान बेलुका निस्किँदा भने जामै हुने गरी सवारी साधनको बाक्लो ओहोरदोहोर देखिन्छ। हामी काठमाडौँ उपत्यकाका विभिन्न सडक क्षेत्र हुँदै यति बेला कोटेश्वर चोकमा आइपुगेका छौँ। यो भक्तपुरबाट काठमाडौँ प्रवेश गर्ने र ललितपुरको साझो बाटो हुँदै कोटेश्वर हुँदै काठमाडौँका विभिन्न स्थानमा प्रवेश गर्ने क्षेत्र पनि हो। र यहाँ देखिरहेका छौँ हामीले सरकारले केही समय करिब एक साता निषेधाज्ञामा केही कडाई गरिरहँदा र खाद्यान्न लगायतका पसलहरू बन्द गर्दा सडक यसरी सुनसान थियो। उपभोक्ताको, आम नागरिकको उपस्थिति निकै कम देखिएको थियो। लकडाउन अलिकति खुकुलो गरिसकेपछि खाद्यान्न लगायतका पसलहरू पनि खोल्ने, किराना पसल पनि खोल्ने भनिसकेपछि सडकमा यसरी भिडभाड बढेको छ। सवारी साधनको ओहोरदोहोर बाक्लिएको छ। यसका कारण कतै खाद्यान्न, किराना पसल लगायतका ती परिचय पत्र दुरुपयोग गर्दै सडकमा यसरी कामै नभएका अत्यावश्यक सेवा बाहेकका व्यक्तिहरूले ओहोरदोहोर त गरेका छैनन्। सडकमा देखिने भिडभाडले यो प्रश्न उब्जाएको छ। हुन त अत्यावश्यक सेवालाई यसरी निषेधाज्ञा, लकडाउन लगायतका समयमा पनि आवजावत गर्न छुट दिएको छ। तर यो निषेधाज्ञा तपाईँ हामी सबै नागरिकका लागि हो, कोरोनाको चेन ब्रेक गर्नका लागि हो। त्यसैले सडकमा अत्यावश्यक काम छैन भने यसरी निक्लिएर जोखिम बढाउने काम नगरौँ, भिडभाड नगरौँ। यसका लागि ट्राफिक प्रहरी लगायत सबैले सहयोग गरिरहेका छन्, भूमिका खेलिरहेका छन्। हरेक नागरिकको जीवन रक्षा गर्नका निम्ति कोरोनाको चेन ब्रेक गरेर महामारीबाट रोकथाम गर्ने अभियानमा तपाईँ हामी सबै सहयोगी बनाऊ। यो भिडभाड पनि देखाउँछु। केही सवारी साधनलाई यसरी नियन्त्रणमा लिएको छ। हुन त यिनै नियन्त्रणमा लिएका सवारी साधन धनीसँग पास पनि छ, तर ती पास शङ्कास्पद भइसकेपछि नियन्त्रणमा लिएको छ। एक दुईजना होइन, हरेक दिन सयौँभन्दा बढी सवारी साधन कारबाहीमा पर्छन्, हरेक व्यक्तिहरू कारबाहीमा पर्छन्। तर पनि हरेक दिन निषेधाज्ञा उल्लङ्घन गर्नेहरूको सङ्ख्या उही मात्रामा देखिन्छ। यसले के देखाउँछ भने के तपाईँ हामी नेपाली नागरिकहरू हाम्रो लागि गरिएको निषेधाज्ञामा, कोरोनाको चेन ब्रेक गर्न गरिएको निषेधाज्ञामा जिम्मेवार बनेनौँ कि? यसैका लागि सडकमा हाम्रो उपस्थिति। निषेधाज्ञा उल्लङ्घन गर्दा कतै आफै सङ्क्रमणको शिकार त हुँदैन। बिना काम अहिले पनि घरबाट बाहिर ननिस्कौँ। कोरोनाको जोखिम अझै कम भएको छैन। पहिलो चरणमा केही कम हुँदा देखिएको भिडभाडले नै अहिले कोरोनाको महामारी यस्तो आएको हो। सचेत बनौँ,
सरकारी मापदण्डको पालना गरौँ। अब एकैछिन विश्रामपछि नयाँ सरकार बन्दा चल्ने गरेको उप प्रधानमन्त्री पदको मोह, पञ्चायत व्यवस्थादेखि प्रजातन्त्र पुनर्स्थापनापछि मन्त्रीमण्डलमा सहभागी उप प्रधानमन्त्रीहरूको नामसहित तयार पारेको रिपोर्टसहित उपस्थित हुनेछौँ। हामीसँगै रहनुहोला। विश्रामपछि स्वागत छ। तपाईँ हेर्दै हुनुहुन्छ कार्यक्रम जनताको इजलास। अधिकांश मुलुकमा उप प्रधानमन्त्री राखिँदैन। प्रधानमन्त्री विदेश जाने समयमा सरकारका वरिष्ठ मन्त्रीलाई नै कार्यवाहक प्रधानमन्त्रीको जिम्मा दिइन्छ। तर नेपालमा भने 2 भन्दा बढी अर्थात् आधा दर्जन उप प्रधानमन्त्री बनाएर देशकै बदनाम गर्नेदेखि उप प्रधानमन्त्रीको मर्यादा उचाइलाई समेत कमजोर र सस्तो बनाउने राजनीतिक सरकारले निरन्तरता पाइरहेको छ। भर्खरै मात्र पनि कामचलाउ प्रधानमन्त्री केपी शर्मा ओलीले 3 जना उप प्रधानमन्त्री बनाएर विगतकै पुनरावृत्ति गराएका छन्। किन चल्छ त उप प्रधानमन्त्री हुने होट र दौडधुप? हेरौँ यो रिपोर्ट। नागरिकका अधिकार सङ्कुचित भएको 104 वर्षीय जानिया राणा शासनकालमा 9 जना र भीमसेन थापा पहिलो प्रधानमन्त्री भएको विक्रम सम्वत 1863 देखि राणा शासन पूर्वको समयमा 6 जना मात्रै प्रधानमन्त्री फेरिएका थिए। तर 2007 सालपछिको 71 वर्षमा 46 पटक सरकार फेरिएका छन्। यो राजनीतिक कालखण्डमा प्रजातन्त्र पञ्चायत हुँदै बहुदलीय व्यवस्था आयो भने अहिले हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रको अभ्यास गरिरहेका छौँ। 23 जना पात्रले प्रधानमन्त्री बन्ने अवसर पाएको यो समयमा सूर्यबहादुर थापा र गिरिजाप्रसाद कोइरालाले 5-5 पटक, शेरबहादुर देउबा र लोकेन्द्र बहादुर चन्दले 4-4 पटक, कीर्तिनिधि विष्ट र केपी शर्मा ओलीले 3-3 पटक सरकारको नेतृत्व गर्ने अवसर पाएका छन्। यस्तै मातृका प्रसाद कोइराला, डाक्टर तुलसी गिरी, नागेन्द्र प्रसाद रिजाल, कृष्ण प्रसाद भट्टराई र पुष्पकमल दाहाल प्रचण्डले 2-2 पटक सत्ताको नेतृत्व पाएका छन्। 2046 सालको प्रजातन्त्र पुनर्बहालीपछि अहिलेसम्म मात्रै पनि 29 पटक सरकार फेरिएर 14 जना प्रधानमन्त्री भएका छन्। अझ पछिल्लो 28 वर्षका 29 वटा सरकारमा 37 जना त उप प्रधानमन्त्री नै बनेका छन्। 37 जना उप प्रधानमन्त्री मध्ये 2 जना माधव कुमार नेपाल र केपी शर्मा ओलीले मात्रै प्रधानमन्त्री बन्ने अवसर पाउँदा बाँकी 35 जना उप प्रधानमन्त्रीमै थन्किएका छन्। जानिया राणा शासन अन्त्यपछिको 29 वर्षमा पटक पटक सरकार फेरिए पनि 6 जना मात्रै उपाध्यक्ष र उप प्रधानमन्त्री बनेको विगत भए पनि 2046 सालको प्रजातन्त्र पुनर्बहालीपछि उप प्रधानमन्त्री बन्न चलेको राजनीतिक होडबाजी यस्तो छ। 2074 जेठ 24 गते केपी शर्मा ओलीबाट वाम गठबन्धनको बहुमत सरकारको नेतृत्व पटक पटक गरेर बनाइएका उप प्रधानमन्त्रीहरू: एमाले नेता ईश्वर पोखरेल, तत्कालीन सङ्घीय समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव, एमाले नेता विष्णु पौडेल, नेता रघुवीर महासेठ, जसपा नेता राजेन्द्र महतो। 2074 जेठ 24 गते शेरबहादुर देउवा प्रधानमन्त्रीमा निर्वाचित। उप प्रधानमन्त्रीहरू: तत्कालीन फोरम लोकतान्त्रिकका अध्यक्ष विजय कुमार गच्छदार, राप्रपा नेपालका अध्यक्ष कमल थापा, माओवादी केन्द्रका नेता कृष्णबहादुर महरा, काङ्ग्रेस नेता गोपालमान श्रेष्ठ। 2073 साउन 20 गते पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्रीमा निर्वाचित। उप प्रधानमन्त्रीहरू: तत्कालीन मधेसी जनअधिकार फोरम लोकतान्त्रिकका अध्यक्ष विजय कुमार गच्छदार, नेपाली काङ्ग्रेसका नेता विमलेन्द्र निधि र माओवादी केन्द्रका नेता कृष्णबहादुर महरा। 2072 असोज 25 खड्गप्रसाद शर्मा ओली प्रधानमन्त्रीमा निर्वाचित। उप प्रधानमन्त्रीहरू: फोरम लोकतान्त्रिकका अध्यक्ष विजय कुमार गच्छदार, राप्रपा नेपालका अध्यक्ष कमल थापा, माओवादी केन्द्रका नेता टोपबहादुर रायमाझी, एमाले नेता भीमबहादुर रावल, माले महासचिव चन्द्रप्रकाश मैनाली, राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसी। यो नै गठबन्धन बलियो बनाउन बनाइएका उप प्रधानमन्त्रीको उच्च रेकर्ड थियो। 2070 माघ 29 गते सुशील कोइराला प्रधानमन्त्रीमा निर्वाचित। उप प्रधानमन्त्रीहरू: एमाले नेता वामदेव गौतम, काङ्ग्रेस नेता प्रकाशमान सिंह। 2068 भदौ 12 गते बाबुराम भट्टराई प्रधानमन्त्रीमा निर्वाचित। उप प्रधानमन्त्रीहरू: तत्कालीन फोरम लोकतान्त्रिकका अध्यक्ष विजय कुमार गच्छदार, माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठ। 2067 साल माघ 23 गते झलनाथ खनाल प्रधानमन्त्रीमा निर्वाचित। उप प्रधानमन्त्रीहरू: एमाले नेता भरतमोहन अधिकारी, माओवादी नेता कृष्णबहादुर महरा, तत्कालीन मधेसी जनअधिकार फोरमका अध्यक्ष उपेन्द्र यादव। 2066 जेठ 11 माधव कुमार नेपाल
प्रधानमन्त्रीमा निर्वाचित। उपप्रधानमन्त्रीहरू तात्कालीन फोरम लोकतान्त्रिकका अध्यक्ष विजय कुमार गच्छदार, काङ्ग्रेस नेत्री सुजाता कोइराला। 2065 साल साउन 31 पुष्पकमल दाहाल प्रचण्ड गणतन्त्र नेपालको पहिलो प्रधानमन्त्रीमा निर्वाचित। उपप्रधानमन्त्रीहरू एमाले नेता वामदेव गौतम र तात्कालीन मधेसी जनअधिकार फोरमका अध्यक्ष उपेन्द्र यादव। 2062-63 सालको जनआन्दोलन मार्फत संसद पुनर्स्थापना भएपछि गिरिजाप्रसाद कोइराला नेतृत्वमा अन्तरिम मन्त्री परिषद। उपप्रधानमन्त्रीहरू एमाले नेता केपी शर्मा ओली र तात्कालीन जनमोर्चा नेपालका अध्यक्ष अमिक शेरचन। राणा शासन अन्त्यपछि पञ्चायतकालसम्म देखिएको सरकारको दौडधुप। 2030 साल साउन 1 गते नागेन्द्र प्रसाद रिजाल। 2032 साल मङ्सिर 15 गते डाक्टर तुलसी गिरी र 2034 साल भदौ 27 गते पुनः कीर्तिनिधि विष्ट नै प्रधानमन्त्री बन्दा उपप्रधानमन्त्रीको अभ्यास खासै भएन। 2036 साल जेठ 18 गते सूर्यबहादुर थापा प्रधानमन्त्रीमा दोहोरिए भने 2038 असार 2 गते निर्वाचित मन्त्रीमण्डलका प्रधानमन्त्री पनि थापा नै बन्न पुगे। 2040 साल साउनपछि लोकेन्द्र बहादुर चन्द प्रधानमन्त्री बनाइए। 2043 सालको आम निर्वाचनमा नगेन्द्र प्रसाद रिजाल अन्तरिम प्रधानमन्त्री बने। 2043 साल साउन 2 गते आम निर्वाचन पछिको प्रधानमन्त्री मरिचमान सिंह श्रेष्ठ बनेका थिए। मरिचमानकै पालामा पञ्चायत विरुद्ध आन्दोलन सुरु भएपछि लोकेन्द्र बहादुर चन्दले सरकार सम्हालेको पर्सिपल्ट अर्थात् 2046 चैत 26 गते बहुदल स्थापना भयो। 2025 साल चैत 25 गते कीर्तिनिधि विष्ट प्रधानमन्त्रीमा नियुक्त। 2023 माघदेखि अध्यक्ष र उपाध्यक्षको ठाउँमा प्रधानमन्त्री र उपप्रधानमन्त्री बनाउने व्यवस्था सुरु। 2023 माघ 24 सूर्यबहादुर थापा प्रधानमन्त्री, कीर्तिनिधि विष्ट उपप्रधानमन्त्री। 2021 माघ 13 सूर्यबहादुर थापाको अध्यक्षतामा मन्त्रीमण्डल पुनर्गठन, कीर्तिनिधि विष्ट उपाध्यक्ष। 2019 साल चैत 20 गते तुलसी गिरीको अध्यक्षतामा मन्त्री परिषद, सूर्यबहादुर थापा उपाध्यक्ष। 2017 पौष 13 तात्कालीन राजा महेन्द्रबाट जननिर्वाचित संसद भङ्ग गरेर पञ्चायतको घोषणा, डाक्टर तुलसी गिरी प्रथम मन्त्री हुँदै उपाध्यक्ष। 2016 साल जेठ 13 गते विश्वेश्वर प्रसाद कोइराला जननिर्वाचित प्रधानमन्त्री, उपप्रधानमन्त्री सुवर्ण शमशेर जबरा। 2015 जेठ 2 गते सुवर्ण शमशेर जबराको अध्यक्षतामा सरकार गठन। 2012 साल माघ 13 गते टङ्क प्रसाद आचार्य नेतृत्वको मन्त्री परिषद गठन। 2013 माघ 23 सरकार विघटन गरेर तात्कालीन राजाबाट मन्त्री परिषद हेरफेर। 2014 साउन 11 केआई सिंह प्रधानमन्त्री नियुक्त। 2012 साल वैशाख 1 गते शाही सल्लाहकार गठन। सरदार गुन्जनमान सिंह प्रिन्सिपल रोयल एडभाइजर र लेफ्टिनेन्ट जनरल आनन्द शमशेर डेपुटी प्रिन्सिपल रोयल एडभाइजरमा नियुक्त। यहीँबाट उपपद राख्ने राजनीतिक संस्कारको विकास भएको थियो। 2010 साल फागुन 7 गते मन्त्रीमण्डल पुनर्गठन, मातृका प्रसाद कोइराला प्रधानमन्त्री। 2010 साल असार 4 गते गठित मन्त्रीमण्डल, मातृका प्रसाद कोइराला पुनः प्रधानमन्त्री। 2008 साल मङ्सिर 1 गते गठित मन्त्रीमण्डलमा मातृका प्रसाद कोइराला प्रधानमन्त्री। राणा काङ्ग्रेस मन्त्रीमण्डल 2007 साल फागुन 7 पछि मोहन शमशेर जबरा प्रधानमन्त्री। विगतमा छिटपुट अभ्यास भए पनि नेपालमा उपप्रधानमन्त्री बनाउने परम्पराको सुरुवात भने 2051 सालमा तत्कालीन प्रधानमन्त्री मनमोहन अधिकारीबाट सुरु भएको पाइन्छ। 2046 सालको कृष्ण प्रसाद भट्टराईको अन्तरिम सरकार र त्यसपछिको गिरिजाप्रसाद कोइरालाको बहुमतको सरकारमा उपप्रधानमन्त्री बनाइएका थिएनन्। 2051 को मध्यावधि चुनावमा एमाले सबैभन्दा ठुलो पार्टी बनेर अधिकारी प्रधानमन्त्री भएपछि माधव कुमार नेपाललाई उपप्रधानमन्त्री बनाइयो। 2054 सालमा तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले शैलजा आचार्यलाई उपप्रधानमन्त्री बनाउनु भयो। 2057 सालको गिरिजाप्रसाद कोइरालाको मन्त्री परिषदमा उपप्रधानमन्त्री बने पनि नेता रामचन्द्र पौडेल 2063 को कोइरालाकै मन्त्री परिषदमा उपप्रधानमन्त्री बिनाकै मन्त्री बने पनि अरू नेताहरूलाई उपप्रधानमन्त्री नभई नहुने भएको छ। 2059 सालमा तत्कालीन प्रधानमन्त्री लोकेन्द्र बहादुर चन्दले बद्री प्रसाद मण्डललाई, 2061 सालमा तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाले भरतमोहन अधिकारीलाई उपप्रधानमन्त्री बनाउनु भएको थियो। 2062-63 सालको जनआन्दोलनपछि बनेका सरकारी पछि उपप्रधानमन्त्रीको सङ्ख्या बढ्न थालेको छ भने भूमिकाविहीन हुने नेताहरू यही पदका लागि मरिहत्ते गरिरहेका छन्। उपप्रधानमन्त्री हुँदा सरकारको मर्यादा क्रममा उक्लिनु बाहेक व्यक्तिगत रूपमा अरू कुनै फाइदा हुँदैन। बरु उपप्रधानमन्त्री भइसकेपछि फेरि मन्त्रीमा झर्न मर्यादाले रोक्ने भए पनि गठबन्धनमा रहेका सबै दलका नेता किन उपप्रधानमन्त्री बन्न लालायत छन्? नेताहरू पद र मर्यादाका लागि मात्रै मरिहत्ते गरिरहेका त छैनन्,
प्रश्न उब्जिएको छ। 3.5 करोड हाराहारी जनसङ्ख्या भएको मुलुकमा दर्जनभन्दा बढी मन्त्रालय नै आवश्यक नभएको सुझाव विज्ञहरूबाट आइरहँदा उप प्रधानमन्त्रीमा भइरहेको हानाथाप शासनका हिसाबले गलत तथा प्रशासनिक र कार्य सम्पादनका हिसाबले पनि झन्झटिलो र अप्राकृतिक देखिएको छ। हो, सधैँ सरकार बन्दा यहाँ उप प्रधानमन्त्री बन्ने होड नै चल्छ। अर्को पार्टीको साथ खोज्दा उप प्रधानमन्त्री बनाउने कि नबनाउने भन्दै बार्गेनिङ चल्छ। आधा दर्जन उप प्रधानमन्त्री बनाएर राज्य कोषमाथि बर्मलुट भइरहेको छ। नभए प्रजातन्त्र पुनर्बहालीको 28 वर्षमा 29वटा सरकार फेरिए। 37 जना उप प्रधानमन्त्री मध्ये माधव नेपाल र केपी शर्मा ओलीले मात्रै प्रधानमन्त्री बन्ने मौका पाए। तर उप प्रधानमन्त्री बन्ने सधैँको रस्सा कसीले योग्यता भन्दा पनि सरकार टिकाउने खेल मात्रै हो भन्न केही गाह्रो छैन। यी र यस्ता कुनै पनि पीडा, व्यथा, समस्या अनि गुनासोमाथि कार्यक्रम जनताको इजलास मार्फत निरन्तर खबरदारी गरिरहनेछौँ। व्यवसायीले नीति नियम मिचेर गरेका बदमासी, जनताको गुनासो र कथा व्यथासँगै सरकारी निकायबाट दिइने सेवा प्रवाहमा भए गरेका कमजोरी खेलाएर हामी सुधारको प्रयास कार्यक्रम मार्फत खोज्नेछौँ। तपाईँ हामीलाई आफूले बेहोरेका समस्या र गुनासो स्क्रिनमा देखाइएको टेलिफोन नम्बर र इमेल ठेगानामा पठाएर समस्या समाधानको साझा आवाज बन्न सक्नुहुनेछ। हौस् त आजका लागि जनताको इजलास यति नै। फरक विषयवस्तु र तपाईँहरूकै गुनासोसहित अर्को कार्यक्रममा पुनः उपस्थित हुनेछौँ। प्राइम टाइम्स टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।